हेलो साथीहरू नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा आजको यो भिडियो मार्फत हामीले भिडियो एडिटिङ अन्तर्गत रोलिङ टेक्स्ट कसरी गराउन सकिन्छ त्यसको बारेमा सिकाउन गइरहेको छु फिल्म सकिसकेपछि अथवा कुनै प्रोजेक्ट सकिसकेपछि जुन पछाडिपट्टि होइन एउटा रोलिङ क्रेडिट चलिरहेको हुन्छ होइन सम्पूर्ण डिटेल्स नाम क्यामराम्यान होइन एडिटर को को भनेर आइरहेको हुन्छ यहाँहरू सम्पूर्णले ख्याल गर्नुभएको छ त्यसलाई चाहिँ रोलिङ क्रेडिट भन्छ त्यो रोलिङ क्रेडिट हामीले कसरी प्रिमियर प्रोमा क्रिएट गर्न सक्छौँ यसको बारेमा सिकाउन गइरहेको छु आशा छ यहाँहरू सम्पन्नलाई राम्रो लाग्नेछ मन पनि पर्नेछ ओके आउनुहोस् सुरु गरौँ ओके साथीहरू आज हामीले रोलिङ क्रेडिट कसरी एड गर्न सकिन्छ हाम्रो फुटेजमा त्यो सिक्न गइरहेका छौँ यो चाहिँ मेरो एउटा ब्लगको प्रोजेक्ट हो साथीहरू र यसमा म तपाईँहरूलाई रोलिङ क्रेडिट कसरी एड गर्न सकिन्छ त्यसको बारेमा सिकाउन गइरहेको छु सर्वप्रथम तपाईँहरूले माथि देख्न सक्नुहुन्छ यो हाम्रो वर्क स्पेस हो ग्राफिक्स वर्क स्पेसमा जानु होला यहाँ क्लिक गरौँ त्यसपछि एउटा यस्तो प्यानल खुल्छ यो चाहिँ प्रिसेटहरू हो यहाँ तपाईँले थुप्रै देख्न सक्नुहुन्छ आज यसको बारेमा तप म तपाईँलाई केही भन्दिनँ म आगामी दिनमा म फेरि यसको बारेमा भन्नेछु र हामी यहाँ छौँ यो ग्राफिक्स वर्क स्पेसमा छौँ र यदि तपाईँले यहाँ क्लिक गर्दा यो आएन भने तपाईँले यहाँ विन्डोजमा गएर वर्क स्पेसमा जाने त्यसपछि यो ग्राफिक्समा क्लिक गर्नुभयो भने यो चाहिँ प्यानल खुल्छ यदि तपाईँको खुलेन भने होइन यो तपाईँको छैन भने त्यसरी तपाईँले खोल्न सक्नुहुन्छ र यदि तपाईँको यो कुनै पनि तरिकाको होइन तलमाथि यताउता छ भने तपाईँले विन्डोजमा जाने वर्क स्पेसमा जाने त्यसपछि रिसेट टु सेभ लेआउट गर्नुभयो भने तपाईँको यो डिफल्ट सेटिङ चाहिँ सम्पूर्ण यो प्रिमियर प्रोले दिन्छ है चा, मेरो चाहिँ अलरेडी छ चा, ओके त्यसपछि अब हामीले यहाँ चाहिँ टेक्स्ट राख्नु पऱ्यो यो एडिटमा जानुस् एडिटमा गएपछि यहाँ एउटा न्यु लेयर छ यसमा क्लिक गरौँ त्यसपछि टेक्स्ट होइन यो भर्टिकल टेक्स्ट रेक्ट्याङ्गल इलिप्स छ यसलाई छोडिदिनुहोस् यो टेक्स्टमा जानुहोस् त्यसपछि यहाँ न्यु टेक्स्ट लेयर भनेर एउटा टेक्स्ट आएको छ होइन यसलाई चाहिँ यसमा चाहिँ हामीले चाहिँ टेक्स्ट एड गरौँ तपाईँले यहाँ आफ्नो तरिकाले टाइप टाइपिङ गर्न सक्नुहुन्छ मैले चाहिँ नोट प्याडमा थोरै टाइप गरेको गर छु यो यहाँ कपी गर्छु अनि मैले यसलाई यहाँ पेस्ट गर्छु ओके पेस्ट गरिसकेको छु यसपछि यो यहाँ त टेक्स्टको यो अप्सनहरू छ यहाँ चाहिँ यो सेन्टर एलाइन गरौँ होइन अब यसलाई बिचमा गर्नको लागि एलाइन ट्रान्सफरमा यहाँ क्लिक गरौँ ओके यो बिचमा पऱ्यो यसपछि अब हामीले ओके फन्ड चेन्ज गरौँ फन्ड चेन्ज गर्नको लागि यसमा कन्ट्रोल ए गरेर सेलेक्सन गर्नुहोस् त्यसपछि यो यहाँ गएर तपाईँले फन्ड चेन्ज गर्न सक्नुहुन्छ ओके फन्डको लागि मस्क यो पनि ठिकै छ होइन आफ्नो तर्काले तपाईँले राख्न सक्नुहुन्छ ल मैले यो राख्छु अब यसपछि हाम्रो चाहिँ फन्डको साइज चेन्ज गरौँ यहाँ गएर ओके यत्रो राख्छु त्यसपछि साथीहरू तपाईँले तल देख्न सक्नुहुन्छ हाम्रो टाइम लाइनमा एउटा चाहिँ टेक्स्टको लेयर आइसकेको छ तर यो हामीले प्ले गर्यो भने यो चल्दैन स्टिल छ होइन यसलाई चाहिँ हामीले रोलिङ गर्नुपर्छ ओके रोलिङको लागि फेरि हामी यहीँ जाउँ एडिट छ तल चाहिँ यो टेक्स्ट छ होइन यसलाई तपाईँले हाइड अनहाइड पनि गर्न सक्नुहुन्छ यो टेक्स्टको तल जुन खाली ठाउँ छ यहाँ एक्चुली क्लिक गरौँ क्लिक गरिसकेपछि यो खुल्छ मैले अघि अलरेडी क्लिक भइसकेको भएर यो खुलेको छ त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ रोल छ रोलमा क्लिक गरौँ रोलमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो बक्समा यो रोलिङ भइसकेको छ यो अप्सन आएको छ एकचोटि प्ले गरेर हेरौँ यसलाई अगाडिबाट ओके देख्नुहुन्छ यो रोलिङ भइसकेको छ हाम्रो काम बनिसकेको छ अब यसलाई तपाईँले थोरै चेन्ज गर्न चाहनुहुन्छ भने चा यहाँ गएर तपाईँले यो रोलको तल चाहिँ स्टार्ट अफ स्क्रिन इन्ड अफ स्क्रिन छ चा। यसलाई चाहिँ जस्तो हाम्रो यो सुरुदेखि प्ले गर्दाखेरि हाम्रो यो सुरुबाट सुरु भएको छ होइन यो टेक्स्ट चाहिँ तलदेखि आएको छ यदि यसलाई अनचेक गर्नुभयो भने डाइरेक्ट माथिदेखि आउँछ होइन त्यही भएर यो चाहिँ डिफल्टै राख्दा राम्रो साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रिडोल छ त्यसपछि तल चाहिँ पोस्टरोल छ चा, यो प्रिडोलको यो भ्यालु हामीले चेन्ज गर्यो भने जसरी हामीले यहाँ प्ले गर्दा सुरुदेखि नै सुरु भएको छ होइन मतलब टेक्स्ट चाहिँ प्ले गर्ने बित्तिकै सुरु भएको छ भनेपछि यहाँ अलिकति भ्यालु चेन्ज गर्यो भने एकछिनपछि प्ले हुन्छ तपाईँले देख्न सक्नुहुन्छ मैले सुरुमा लगेर प्ले गर्छु प्ले भएको छैन एकछिनपछि आउँछ डाइरेक्ट होइन त्यही भएर यसको लागि तपाईँले यो चेन्ज गर्न सक्नुहुन्छ यो खासै आवश्यक छैन यो यस्तो खासै युज हुँदैन त्यही भएर यो पोस्टल भनेको लास्टमा तपाईँले त्यस्तो गर्न सक्नुहुन्छ ओके साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यो इज इन इज आउट छ यसको बारेमा म तपाईँलाई अरू कुनै क्लासमा भन्नेछु आज चाहिँ यति मात्र सिकौँ र तपाईले फेरि अर्को कुरा के पनि जोड्न चाहे भने तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो टेक्स्ट चाहिँ फास्ट भइरहेको छ होइन यसलाई स्लो गराउनुको लागि यो लेयरलाई हामीले बढायो भने यो स्लो हुँदै जान्छ होइन तपाईँले आफ्नो तरिकाले टाइमिङ सेट गर्न सक्नुहुन्छ होइन टाइमको लागि अब तपाईँले यदि यो टेक्स्टको कलरहरू चेन्ज गर्न चाहनुहुन्छ भने हामी यो टेक्स्टमा जाउँ त्यसपछि सुरुकै हाम्रो प्यानलमा आउँछ त्यसपछि यो फिल्डमा ए टिक छ होइन यो फिल्डमा हामीले यसरी रेड सिलेक्सन गर्न सक्छौँ यसरी अथवा तपाईँलाई मनपर्ने जुन कुनै यल्लो सिलेक्सन गर्न सक्छौँ यसरी हामीले चाहिँ यो गर्न सक्छौँ त्यसपछि यो स्ट्रोक छ स्ट्रोक दिन चाहनुहुन्छ भने यसरी स्ट्रोक वाइट दिन चाहनुहुन्छ भने यो गर्न सक्नुहुन्छ ब्याकग्राउन्ड स्याडो होइन यो सबै गर्न सक्नुहुन्छ तपाईँले यहाँ गएर यसरी हामीले चाहिँ आजको क्लासमा रोलिङ क्रेडिट कसरी एड गर्न सकिन्छ त्यसको बारेमा सिक्यौँ आशा छ यहाँहरूलाई मन परेको छ यदि मेरो भिडियोले तपाईँलाई थोरै भए पनि सपोर्ट गरेको छ भने पक्कै पनि तपाईँको लाइक र कमेन्टको हकदार छु म तपाईँले गर्न सक्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गरेर यस्तै अन्य थुप्रै भिडियोहरू पनि हेर्न सक्नुहुन्छ ओके थ्याङ्क यू <laughs>